हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन प्रतिनिधिहरूलाई रात्रि भोज दिने डिनरदेखि विनरसम्म। नेकपा एमालेमा अध्यक्षमा ओलीसँग किन भिड्दैछन् त भीम रावल, खुलाए सबै कारण। एमालेको 9औं महाधिवेशनमा कुन पदाधिकारीमा कसले कति मत पाएका थिए। एकाएक साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रवाद। भीम रावलले गरे यति ठुलो घोषणा, नेकपा एमालेमा खैला बैला। ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा गर्दै भीम रावलले भने कसको कमजोरीबाट पार्टी विभाजन भयो, ठण्डा दिमागले विश्लेषण गर्नुहोस्। एमाले अध्यक्षमा ओलीसँग किन भिड्ने भए त रावल। साँझपख प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो घोषणाले गठबन्धन सरकारमा निकै ठुलो हलचल। फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री पक्का। साँठगाँठकै कारण शीर्ष नेताले मुख खोल्न सकेनन्। चोलेन्द्र शमशेर जबरासँग म एक्लै लड्छु, वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि निकै ठुलो वज्रवाद। एकाएक यी नेताले छाडी माओवादी केन्द्र भटाभट एमालेमा प्रवेश गर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपाल बार एसोसिएसनले भोलि सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै विभिन्न राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने भएको छ। बारले गरेको निर्णय बमोजिम सोमबार संसदमा आबद्ध दलहरूलाई ज्ञापन पत्र बुझाउन लागेको हो। बारले प्रधान न्यायाधीशको राजीनामा बारे र न्यायपालिका शुद्धिकरण सन्दर्भमा स्पष्ट रूपमा आफ्नो धारणा पत्र मार्फत दलहरूलाई पठाउने भनिएको छ। यसैगरी सोमबार बिहान 10 बजेदेखि 12 बजेसम्म देशभरिका अदालत हातमा कालोपट्टी बाँधेर धरना विरोध आयोजना गरिएको छ। मंगलबार अदालतमा पुनरावेदन रेट, लिखित जवाब, बहस नोट लगायतका दर्ता नगर्ने नगराइने कार्यक्रम छन्। बुधबार ती उच्च अदालतमा बहस पैरवी नगर्ने बारले जनाएको छ। मंसिर 9 र 10 गते बारले काठमाडौँ उपत्यकाका सबै बार इकाइमा सदस्यको सहभागितामा सर्वोच्च अदालत केन्द्रित विरोध कार्यक्रमको आयोजना गरेको छ। मंसिर 24, 25 र 26 गते पोखरामा हुने भनेको राष्ट्रिय सम्मेलन स्थगित भएको छ। बारले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफ्ना अडान र मागहरू यथावत नै राख्ने चेतावनी दिएको छ। दर्शकबिन त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम छिट्टै सम्पन्न गर्न आफू प्रतिबद्ध भएको बताएका छन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको सन्दर्भमा अध्यक्ष प्रचण्डले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, संविधान सभाबाट संविधान सोको कार्यान्वयनका निम्ति ऐतिहासिक निर्वाचन र निर्वाचित पदाधिकारीहरूले पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्दै अर्को निर्वाचनको तयारीमा प्रवेश गरिसकेको अवस्था छ। नेपाली सेनाको लोकतान्त्रिकरण र जनमुक्ति सेनाको समायोजनको काम सम्पन्न भइसकेको छ। युद्धलाई शान्तिमा रूपान्तरण गर्ने ऐतिहासिक काम सम्पन्न भए पनि सो अवधिमा घटेका घटनाको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न, पीडितहरूलाई परिपूर्ण र संक्रमणकालीन न्यायको मान्यतामा आधारित छानबिनको प्रक्रियाबाट टुङ्गोमा पुर्याई समाजमा मेलमिलाप कायम गर्ने कार्यभार बाँकी रहेको प्रचण्डले बताएका छन्। आजसम्मका राजनीतिक उपलब्धिहरूप्रति गर्व गर्दै सो क्रममा भएका कमी कमजोरीहरूको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न प्रतिबद्ध भएको उल्लेख गरेका छन्। दर्शकबिन त्यसगरी नेकपा एमालेका उपाध्यक्ष भीम रावले पार्टीको 10औं महाधिवेशनमा नयाँ नेतृत्वको लागि हुने निर्वाचनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले पार्टी नेतृत्वलाई पार्टीभित्रको गुणगत कार्य तथा विकृति गतिविधिहरू गरेको आरोप लगाउँदै उनले आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गर्दै रावलले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना पश्चात पार्टी आन्तरिक अन्तर्विरोध र मतभेदको भुमरीमा परेको
आरोप समेत लगाएका छन्। उच्च कार्यकारी अधिकार युक्त तथा संस्थापन पक्ष मानिने नेतृत्वदायी व्यक्तिहरू नै चरम गुटबन्दीमा निर्लिप्त भएको देखियो। उनले भने एकीकरण हुनु पूर्व दुई पार्टीले एकताबद्ध हुने घोषणाका साथ चुनावमा संयुक्त उम्मेदवारी दिएर केन्द्रमा झण्डै 2/3 सरकार र 7 प्रदेश मध्ये 6 प्रदेशमा बहुमतको सरकार सञ्चालन गर्ने महत्त्वपूर्ण ऐतिहासिक अवसर प्राप्त भए पनि त्यसको पूर्ण सदुपयोग हुन सकेन। नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका फुटका श्रृङ्खलालाई अब दोहोरिन दिने छैन भन्ने नेतृत्वका बाचाहरू पानीको फोका जस्तै भएको उनको भनाइ छ। उनले पार्टीको विधान, पद्धति, कार्यक्रम र सिद्धान्तलाई सत्ता र शक्तिको बलिवेदीमा आहुति दिएको समेत आरोप लगाएका छन्। यस्तो स्थितिमा परिवर्तन गर्दै नेताहरूको बीचमा समझदारी गरी पार्टी एकता बचाउनको लागि 2077 साल साउन 30 गते कार्यदल गठन भएको थियो र त्यसले भदौ 6 गते प्रतिवेदन प्रस्तुत गर्यो। प्रतिवेदनलाई भदौ 26 गते बसेको स्थायी कमिटीको बैठकले अनुदान गर्यो र त्यसको कार्यान्वयनका लागि भदौ 29 गते अध्यक्ष दय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा हस्ताक्षर अन्तर्पार्टी निर्देशन 5 जारी भयो। उनले जारी गरेको उम्मेदवारी घोषणा पत्रमा भनेका छन्, तर नेतृत्वले नै उक्त निर्देशनको अवज्ञा गर्यो। स्थायी कमिटीबाट सर्वसम्मत निर्णय भई जारी अन्तर्पार्टी निर्देशनमा हामी पार्टीभित्रको तीव्रतापूर्ण अन्तर्विरोधलाई व्यवस्थापन गर्न, पार्टी एकताको रक्षा गर्न र पार्टीलाई राष्ट्रिय अभिभारमा केन्द्रित गर्न समर्थ भएका छौँ भनी गरिएको घोषणालाई लत्याइएको छ। उनले प्रतिनिधि सभा 2 पटक विघटन भई पार्टीलाई मत दिने जनतामा आघात पुगेको समेत आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लड्न नहुने चिकित्सकहरूले सुझाव दिएको बताएका छन्। नेपाल खेलकुद महासङ्घले आइतबार गरेको खेल नीति सम्मेलनलाई सम्बोधन गर्दै उनले आफूलाई पनि खेलमा रुचि भएको भए पनि चिकित्सकले लड्न नहुने सुझाव दिएको बताएका हुन्। 2 पटक मृगौला प्रत्यारोपण गरिएका ओलीले भने, म फुटबल खेल्थेँ, ब्याडमिन्टन पनि खेल्थेँ, अब ब्याडमिन्टन खेल्ने अवस्था रहेन जस्तो लाग्छ है। फेरि डाक्टरले लड्न पाइँदैन भनेको छ। ब्याडमिन्टन खेल्दा लडिन्छ कि जस्तो लाग्छ। फुटबलबाट ब्याडमिन्टन अहिले टिटीतिर पछि चेसतिर झर्न बेर लाउँदिन। खेल मानव स्वास्थ्यका लागि रहेको भन्दै उनले हरेक उमेर समूहका लागि खेल आवश्यक रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले खेलाडीले खेलमा भन्दा बढी बाँच्नका लागि गाँसको खोजीमा बढी ध्यान दिनुपर्दा खेल क्षेत्र विकास हुन नसकेको बताएका छन्। नेपाल खेलकुद महासङ्घले आज आइतबार गरेको खेल नीति सम्मेलनलाई सम्बोधन गर्दै ओलीले आफ्नो क्षेत्रमा भन्दा बढी घाँस र बाँसको व्यवस्थामा बढी ध्यान दिनुपर्ने बाध्यतात्मक अवस्थाले खेल क्षेत्रको विकास हुन नसकेको बताएका हुन्। काको जस्तै नेपालीको बिहान उठेदेखि नै घाँस र बाँसको व्यवस्थामा ध्यान दिनुपर्ने अवस्था छ। उनले भने जसले गर्दा आफ्नो क्षेत्रमा बढी समय दिन नसक्दा खेल क्षेत्र पनि विकास हुन नसकेको हो। आफ्नो क्षेत्रमा बढी लगाव, अभ्यास र अध्ययन बिना प्रगति हुन नसक्ने भन्दै उनले खेल क्षेत्रको विकासका लागि खेलाडीको घाँस र बाँसको चिन्ता लिन पर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। हरेक मौसममा सबै खेल खेल्न र अभ्यास गर्ने नेपालको भौगोलिक वातावरण रहेको भन्दै अध्यक्ष ओलीले विद्यालय तहबाट पाठ्यक्रममा खेललाई समेटिनुपर्ने जोड दिएका छन्। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल आयल निगमले 2 हप्तामा 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर अत्याचार गरेको आरोप लगाएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको ज्ञापन पत्र बुझाउन पुगेका 6 विद्यार्थी संगठनका नेताहरूको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले आयल निगमले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर अत्याचार गरेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले सत्ता साझेदार दलहरूसँग छलफल गरेर त्यसका लागि उचित पहल गर्ने पनि बताएका छन्। त्यस्तै उनले जनताका लागि काम गर्न पनि विद्यार्थी नेताहरूलाई निर्देशन दिएका छन्। नेता नेपालले विभागीय मन्त्री नहुँदा समस्या भएको भन्दै प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न सुझाव दिएका छन्। उनले अहिलेसम्म उद्योग मन्त्री नियुक्ति गर्न कोही पनि नभेटिएको भन्दै आफूलाई देऊ भन्दा पनि नदिएको बताएका छन्। 2078 साल असार 27 गते सर्वोच्चको परमादेशबाट 29 गते प्रधानमन्त्रीमा नियुक्ति भएका प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनपछि प्रधान न्यायाधीशको कोटाबाट असोज 22 गते उद्योग मन्त्री गजेन्द्रबहादुर हमाललाई नियुक्ति गरेका थिए। प्रधान न्यायाधीशले कोटा खोजेको भनेर चरको विरोध भएपछि त्यसको 3 दिनपछि हमालले राजीनामा दिए। त्यसपछि उद्योग मन्त्रालय प्रधानमन्त्री देउवाले आफैले सम्हाल्दै आएका छन्। नेपाल आयल नियम उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ।
त्यसैगरी यता भने नेकपा माओवादी र नेकपा विप्लव समूहबीच एकताको चर्चा चलिरहँदा शीर्ष नेताहरूको भेटघाटले तीव्रता पाएको छ। हिजो माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रचण्डसँग भेटवार्ता गरेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्रकले आज अर्का नेता नारायण काजी श्रेष्ठका भेटवार्ता गरेका छन्। उनीहरूबीच आज आइतबार बिहान भेटवार्ता भएको हो। दुई नेताबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको चन्दको सचिवले जनाएको छ। हिजो मात्रै प्रचण्ड र विप्लव बीच पनि भेटवार्ता भएको थियो भने प्रचण्डका अनुसार अब विप्लव पनि छिट्टै सहमतिमा आउने निर्णय गरेको बताएका थिए।